के एउटा जिउमा दुईटा जिउमा एउटा टाउको खालि छ होइन दार्जिलिङ जिउ दार्जिलिङ जिउ मरे दारी छेप कि बिहे मिसुल कसा तेन्जिन नर्गी तेन्जिन नर्गी डेमतिङ अनि नाइम तेन्जिन हाना त इङ्लिस खेलमी दिन्छ कि आना जित जित्छु सिजन मचिन प्रताप छ कि साक्षा बिहचिन दार्जिलिङ हानाले फक ठुलो गाउँरी बिहे चाहिँ सिक्किम हिँड्न सिक्किम त्यो सिक्किमदेखि म प टाइम थपा चाहिँ नाम्बर जोनी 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 सरा तेन्जिन नर्गीको डेम त लोकल ड्रेस किन बेला दार्जिलिङ लोकल ड्रेस फोटोग्राफी डोन अनि ज्ञान पत्ताउने ल सो दा सेम चिन ड्रेम तिन खान त छ लोक जो दा पनि सेम चिन सेम चिन जस्तो बेला सेम चिन सेम चिन जस्तो ड्रेम तिन खान ज्ञान त अनि सेम चिन्ता हजुर झिक एम्बेला नि झिक झिक लायन होइन ब्ल्याक पन्डर देखाउनु न अन्त भोम धुन पन्डर हो पन्डर यो यो एक्सेस गर्ने यसको बिहान बिहान यस्तो खेल्छ नि दे दिनु नि दे दिनु है जागिर इन्डियन हामी त जा जा पक्कालाई रुख भएको
Dreamting. Hi.